हेलो हाई नमस्ते। आज हामी शाखा यो खरदार रातपत्र अनङ्कित द्वितीय श्रेणी खरदार वास्तु सरहको विज्ञान विषयमा सोध्ने 25 वटा क्वेसनहरू लिएर म उपस्थित भएको छु। अब यहाँ हेर्दै गर्नु होला, यहाँनिर अत्यन्तै उपयोगी परीक्षाको फर्मेटमा लोकसेवाले दिने फर्मेटमा बनाएका 25 वटा विज्ञान विशेष क्वेसनहरू यहाँनिर छन्। यी प्रत्येकको आन्सर के हो भन्ने कुराहरू म यहाँनिर भन्दै जानेछु। कृपया हेरेर प्रतिक्रिया दिनु होला, आफ्नो साथीहरुको लागि शेयर पनि गर्नु होला। र अन्त्यमा अहिलेसम्म तपाईले यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरेर सहयोग गर्नु होला र कमेन्ट गर्नु होला। आइन्दा कस्तो कुन टपिक्सबाट क्वेसनहरु बनाऊ, कुन टपिक्सको बारेमा तपाईलाई गाह्रो लाग्छ कमेन्ट गर्नु होला। म त्यसको आन्सर दिने पनि प्रयास गर्ने छु है। र सबैलाई फेरि पनि स्वागत छ र सुरु गरौँ क्वेसनहरुबाट। तलका मध्ये कुन चाहिँ एसआई एकाइ हो? एसआई एकाइ 7 वटा छन्। 7 वटा मध्ये यो यहाँ टेम्परेचरका युनिटहरु दिएका छन्, जस्तै सेल्सियस, फरेनहाइट, केल्भिन, युरोमर भनेको छ। सेल्सियस, फरेनहाइट, युरोमर भनेको तापक्रमको अन्य एकाइहरु हुन्। यो केल्भिन भनेको तापक्रमको एसआई एकाइ हो है। क्वेशन नम्बर 2 दिएका भनाइहरु बारे विचार गर्नुहोस्। क्यारम बोर्ड खेलमा चालको दोस्रो नियम लागू हुन्छ। प्रवेग भेक्टर राशि हो। यहाँ हामीले अप्सन छान्नु पर्ने छ। क्यारम बोर्ड खेल्दा के गर्छौं? एउटा स्ट्राइकर हुन्छ। एउटा स्ट्राइकरले रेस्ट गोटीहरुलाई हामीले परबाट स्ट्राइक गर्ने गर्छौं। जब स्ट्राइक नहुन्जेली गोटीहरु रेस्टमा हुन्छन्। जब स्ट्राइक गर्छौं ती गोटीहरु एउटा लिनियर मोसनमा अगाडि जान्छन्। जब कुनै पनि वस्तुमा बाहिरी बल प्रयोग नगरेसम्म त्यो स्थिरको स्थिर रहन्छ भने चालमा छ भने चालमै रहन्छ, स्थिरमा छ भने समान त्यो गतिले अगाडि गइरहन्छ भन्ने कुराको हामी चालको कुरा गर्छौं। यो चाल सम्बन्धी दोस्रो नियम हैन, पहिलो नियमको कुरा। क्यारम बोर्ड खेलमा चालको पहिलो नियम लागू हुन्छ। प्रवेग भेक्टर राशि, यसको म्याग्निट्युड पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ। रेट अफ चेन्ज अफ भेलोसिटी एक्सेलरेसन। त्यसैले ए बे ठीक, 2 ठीक, अप्सन बी हाम्रो करेक्ट आन्सर। क्वेशन नम्बर 3 तरल पदार्थमा डुबाउँदा वस्तुले गुमाएको तौललाई हामी वेट लस भनेको। कुनै पनि वस्तुले गुमाएको तौललाई हामी यो वेटलाई हामी के भन्छौं त? ऊर्ध्वचाप भन्छौं, अपर थ्रस्ट भन्छौं है। अपवर्ड फोर्स हो यो भनेको। अपवर्ड जति तौल गुमाउँछ त्यति नै बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। आर्किमिडीजको प्रिन्सिपल यसमा एप्लाई हुन्छ। क्वेशन नम्बर 4 कुन भनाइ गलत छ? यहाँ 4 वटा भनाइहरु दिएका छन्। 4 वटा आउट अफ 4 स्टेटमेन्ट वी हैव टु आइडेन्टिफाई द रङ स्टेटमेन्ट। पूर्ण आन्तरिक परावर्तन हुन प्रकाश विरलबाट सघन माध्यममा जानुपर्छ। यो यही गलत आयो है। प्रकाश सघन माध्यमबाट विरल माध्यममा जानुपर्छ। हामीलाई एउटा अप्सन करेक्ट गर्नुपर्ने हामीलाई यही आइहाल्यो। पहिल्यै अप्सन रङ आइसक्यो हैन। प्रकाश विरल माध्यमबाट हैन, सघन माध्यमबाट विरलमा जानुपर्छ। काँचको त्यो क्रिटिकल एंगल अफ ग्लास 42 डिग्री। सेभेन रङ मध्ये बैजनी रङको आवृत्ति सबैभन्दा बढी हुन्छ, जसको तरङ्ग लम्बाइ कम हुन्छ, आवृत्ति बढी हुन्छ। यहाँ बैजनी रङको आवृत्ति तरङ्ग लम्बाइ कम हुन्छ, त्यही भएर यसको फ्रिक्वेन्सी बढी भयो। सिमिलरली कन्भेक्स लेन्सले वास्तविक र अवास्तविक दुवै आकृति बनाउँछ। यो पनि करेक्ट छ। त्यसैले हाम्रो अप्सन ए हाम्रो फर्स्ट अप्सन नै हाम्रो रङ आन्सरको र हाम्रो लागि करेक्ट आन्सर पनि त्यही भयो। क्वेशन नम्बर 5 पदार्थहरुमा अणुहरुको कम्पनको तीव्रतालाई टेम्परेचर भनिन्छ। हामीले यो टेम्परेचरको डेफिनेसन हो हैन। यो मोलेकुलर थ्योरी अफ हिट एन्ड टेम्परेचर पढ्ने बेला मैले क्लासमा भनेको थिएँ। यो के हो त? कम्पनको तीव्रता भनेको तापक्रमको टो यो एभरेज काइनेटिक एनर्जी पनि हो यो भनेको। डाइएटमिक मटेरियल कुन? डाइएटमिक भनेको यो चुम्बकले आकर्षण नगर्ने हैन। म्याग्नेटिक मटेरियल 3 प्रकारका हुन्छन्। डाइएटमिक, पाराएटमिक र फेरोम्याग्नेटिक। डाइम्याग्नेटिक, पाराम्याग्नेटिक र फेरोम्याग्नेटिक। डाइम्याग्नेटिक चुम्बकलाई आकर्षण नगर्ने, पाराम्याग्नेटिक अलिअलि आकर्षण गर्ने, फेरोम्याग्नेटिक स्ट्रङली आकर्षण गर्ने। यो गोल्डलाई सुनलाई चुम्बकले आकर्षण गर्दैन। यो डाइएटमिक मटेरियल भयो। क्वेशन नम्बर 7 एउटा विद्युत परिपथमा 1 सेकेन्डमा 10 कोलम चार्ज बहन्छ भने परिपथमा कति एम्पियरको करेन्ट उत्पन्न होला? करेन्ट भनेको के हो त? चार्ज पर युनिट टाइम। क्यू आई इज इक्वल टु क्यू अपन टी। क्यू को भ्यालु 10, टी को भ्यालु 1, 10/1 इज इक्वल टु 1। 10 आन्सर आयो हैन। 10 एम्पियर यसको आन्सर आयो। क्वेशन नम्बर 8 दिएका भनाइहरु विचार गर्नुहोस्। यहाँ 2 वटा भनाइ दिएको छ। करेन्ट भोल्टेजसँग समानुपातिक हुन्छ। अवरोध सुचालकको लम्बाइसँग व्युत्क्रमानुपातिक हुन्छ। हामीले यो हिट एन्ड टेम्परेचरबाट यो हिट एन्ड इलेक्ट्रिसिटीबाट यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट सोधेको क्वेशन हैन। करेन्ट भोल्टेजसँग समान, यो ओम्स ल नै हो हैन।
विद्युत कुनै पनि सुचालक तारमा बन्ने विद्युत तार त्यस तारको दुई छेउ बीचको पोटेन्शियल फरकसँग समानुपातिक भनेको पोटेन्शियल फरक भनेको भोल्टेज अप्सन ए करेक्ट छ। अवरोध सुचालक तारको लम्बाइसँग लम्बाइसँग व्युत्क्रमानुपातिक होइन, लम्बाइसँग समानुपातिक हुन्छ। यहाँ त्यसैले यो स्टेटमेन्ट रङ हो भनेपछि ए ठिक भयो, दुई बेठिक भयो। ए ठिक, दुई बेठिक, अप्सन बी हाम्रो करेक्ट आन्सर। क्वेसन नम्बर 9, एउटा एमोनियाको अणुमा हाइड्रोजन र नाइट्रोजनको परमाणुको अनुपात कति कति हुन्छ? एमोनिया भनेको के हो त? NH3 होइन, हामीले अणु सूत्र सम्झौँ न, NH3। यहाँ क्वेसनले के भन्यो? हाइड्रोजन र नाइट्रोजन भनेपछि 3 भाग हाइड्रोजन 1 भाग नाइट्रोजन भनेपछि 3:1 आन्सर आयो हैन? त्यसरी नै हामीले फर्मुलाबाट हेर्यौं थाहा भइहाल्छ। NH3 मा 3 वटा हाइड्रोजन हुन्छ, एउटा नाइट्रोजन हुन्छ। हामीले क्वेसनले हाइड्रोजन र नाइट्रोजन सोधेको छ। नाइट्रोजन र हाइड्रोजन भनेको 3:1 हुन्थ्यो, 1:3 हुन्थ्यो। हाइड्रोजन र नाइट्रोजन सोधेको भएर 3:1 आन्सर आयो। क्वेसन नम्बर 10, चुनढुङ्गाको क्वेसन नम्बर 10, तलका मध्ये टेट्राभ्यालेन्ट तत्व कुन हो भने टेट्राभ्यालेन्ट भनेको भ्यालेन्सी 4 भएको है। जसको भ्यालेन्सी 4 हुन्छ त्यसलाई टेट्राभ्यालेन्ट भनिन्छ। यहाँ भ्यालेन्सी 4 भएको हेर्नु पर्यो। भ्यालेन्सी हेर्नको लागि हामीले के गर्ने? आउटर मोस्ट इलेक्ट्रोन हेर्ने, भ्यालेन्स इलेक्ट्रोनहरू हेर्ने हैन। भ्यालेन्स इलेक्ट्रोनको आधारमा जसको बाहिरी सेलमा 4 वटा इलेक्ट्रोन हुन्छ त्यसको भ्यालेन्सी पनि 4 हुन्छ हैन। आर्गन नियोन यिनीहरूको 8 वटा हुन्छ, यिनीहरू भनेको नोबल ग्यास भइहाल्यो। अक्सिजनको बाहिरी सेलमा 6 वटा इलेक्ट्रोन हुन्छ, 8 वटा पुऱ्याउन 2टा बाँकी रहन्छ, यसको भ्यालेन्सी 2 भयो हैन। नाइट्रोजनको पनि के हुन्छ त? बाहिरी सेलमा 5 वटा इलेक्ट्रोन हुन्छ, 8 वटा पुऱ्याउनको लागि अरु 3 वटा इलेक्ट्रोन चाहियो हामीलाई, त्यही भएर भ्यालेन्सी 3 भयो। कार्बनको बाहिरी सेलमा 4 वटा इलेक्ट्रोन हुन्छ, यसको भ्यालेन्सी पनि 4 भयो। यसको यो गिभ एन्ड टेक क्यापासिटी सेम भयो हैन। 4 वटा लिए पनि 4 वटा दिए पनि यसले इलेक्ट्रोन शेयर गर्छ र कोभ्यालेन्ट बोन्ड बनाउँछ। क्वेसन नम्बर 11, मर्करीको एटोमिक नम्बर 80 नम्बरमा मर्करी पर्छ हैन। मर्करीको पारमाणविक संख्या 80 हुन्छ। 50 भनेको टिनको हो, अब यो 30 भनेको जिङ्कको हो, 100 भनेको अब यो याद भएन मलाई हैन। यो हेर्नुपर्छ, पेरियोडिक टेबल हेर्दा थाहा भइहाल्छ। नर्मली हामीले यो सुनिराखेको हुँदा नसुनेको मेटल पर्छ त्यही 100 है। चुनढुङ्गाको आणविक भार कति हुन्छ? मोलेकुलर वेट अफ क्याल्सियम कार। चुनढुङ्गा सबै आणविक भार निकाल्न के गर्नु पर्यो? सबैभन्दा पहिले मोलेकुलर फर्मुला तपाईले थाहा हुनु पर्यो। चुनढुङ्गा भनेको क्याल्सियम कार्बोनेट हो, CaCO3। यो सबैलाई तपाईले काउन्ट गर्नु पर्यो। यो क्याल्सियमको 40 सबैलाई जोड्नु पर्यो हैन। यो C कार्बनको 12, अनि यहाँ एउटा 3 वटा अक्सिजन छ, एउटा अक्सिजनको 16, 3 वटा अक्सिजनको 16, त्यहाँ 48 हैन। अब यो सबै जोड्नु कति हुन्छ? 40 र 12 ले 40 र 12 ले 52, 52 र 48 ले कति हुन्छ? 100, ठ्याक्कै 100 आयो हैन। 48 र 12 ले 60 भयो, 60 र 40 ले 100 आयो। मोलेकुलर वेट निकाल्नका लागि पहिले मोलेकुलर फर्मुला काउन्ट गर्नु पर्यो। मोलेकुलर फर्मुला भएको इच एटमको काउन्ट वेटलाई सम गर्नु पर्यो है, 100 आयो। क्वेसन नम्बर 13, 60 डिग्री सेल्सियस तापक्रममा तयार गरेको 7 ग्राम सन्तृप्त घोललाई सुकाउँदा 2 ग्राम नुन बाँकी रहन्छ। उक्त तापक्रममा नुनको घोलले सोलुबिलिटी निकाल्नु पर्यो हामीले। सोलुबिलिटी भनेको के? एमाउन्ट अफ सोल्युट अपन एमाउन्ट अफ सोल्भेन्ट इन्टु 100 गर्नु पर्यो। यहाँ कति छ? जम्मा 7 ग्राम यो स्याचुरेटेड सोलुसन 7 ग्राम छ। त्यसलाई हामीले कम्प्लिटली सुकायौँ भने कति हुन्छ त? ड्राई गऱ्यौँ 2 ग्राम बाँकी रहन्छ भनेपछि घुलित नुन भनेको घुलित पदार्थ भयो। 7 ग्राम मध्ये 2 ग्राम बाँकी नुन आयो भने बाँकी कति? 5 घोल्ने घोलक पदार्थ कति बाँकी रहन्छ? 5 ग्राम बाँकी रहन्छ, इन्टु 100 गर्नु पर्यो, एन्सर आइहाल्यो। ल कति हुन्छ? 4 5 र 100 गर्दाखेरि 20 5 100, 20 दुना 40 एन्सर आयो हैन। सकिहाल्यो। यसको एन्सर 40, सोलुबिलिटी 40 आयो। क्वेसन नम्बर 14, मिश्रण छुट्याउन प्रयोग क्रोमेटोग्राफी स्वेटले पत्ता लगाएका हुन्। क्रोमेटोग्राफी विधि स्वेट भने TSWET स्वेट भन्ने साइन्टिस्टले पत्ता लगाएका हुन्। पर्म्युटेड विधिमा तलका मध्ये कुन यौगिकलाई पर्म्युटेडको रूपमा? पर्म्युटेड विधि भनेको पानीको स्थायी कडापन हटाउने एउटा विधि हो हैन, जहाँ सोडियम पर्म्युटेडको प्रयोग गरिन्छ, Na2P हो। जसको अर्थ यहाँ सोडियम भनेको Na2P, सो यो P भनेको पर्म्युटेड भन्ने अर्थ लाग्छ। क्वेसन नम्बर 16, केराउको बिरुवाको वैज्ञानिक साइन्टिफिक नेम अफ यो पी प्लान्ट भनेको पिजम साटिभम है। यो केराउ किन सोधियो? यो मेन्डलको प्रयोगमा आउने एउटा बिरुवा भएको भएर यसलाई बुझ्नु पर्यो। यो ब्रासिका भनेको तोरी भइहाल्यो,
रोजा कर्डेसी भनेको यो रोज प्लान्ट भइहाल्यो, फिकस इलास्टिका भनेको यो रबर प्लान्ट भयो हैन, सम्झिनु होला, सोध्न सक्छ। नक्साको ब्लुप्रिन्ट निकाल्न प्रयोग गर्ने ग्यास एमोनिया हो, NH3, हामीले पढेकै छौँ क्लासमा, यसको ब्लुप्रिन्ट निकाल्न प्रयोग गरिन्छ, रेफ्रिजरेटरमा प्रयोग गरिन्छ भनेर। क्वेसन नम्बर 16, राता रक्तकोषलाई अर्को कुन नामले चिनिन्छ? क्वेसन नम्बर 18, राता रक्तकोषलाई कुन नामले चिनिन्छ? राता रक्तकोष अर्को नाम हो इरिथ्रोसाइट्स है। राता रक्तकोषलाई आरबिसीलाई हामी इरिथ्रोसाइट्स भन्छौँ, सेता रक्तकोषलाई हामी डब्लुबिसीलाई ल्युकोसाइट्स भन्छौँ, अर्को हामी प्लेटिलेट्स भन्ने हुन्छ त्यसलाई थ्रोम्बोसाइट्स भन्छौँ, भन्छौँ। यो फाइब्रिनोजिन भनेको यो प्लेटिलेट्सले यो प्लाज्मामा पाइने फाइब्रिनोजिनसँग मिलेर रगत जम्नको लागि सहयोग गर्छ, त्यो भनेको रगत र बग्दाखेरि जम्न सहयोग गर्ने प्रोटिन हो यो चाहिँ। चलाउन सकिने अनुहारको एउटै मात्र दाँत कुन हो हैन, हाड कुन हो? अनुहारमा जम्मा कतिवटा 14 वटा हाडहरू हुन्छ, 14 वटा हाडहरू मध्ये एउटै मात्रै हाड मुभेबल बोन एउटै मात्रै छ, त्यसलाई हामी तल्लो बङ्गाराको हाड भन्छौँ, जसलाई हामी मान्डिबल भन्छौँ। यो तल्लो बङ्गारामा पाइने हाड हो, यो ओन्ली वान मुभेबल बोन इन फेस हैन, जम्मा अनुहारका 14 वटा हाडहरू मध्ये यो म्याक्जिल्ला भनेको माथिल्लो बङ्गारामा पाइन्छ, यो 2 वटा हुन्छ। यो भोमर भनेको नाकको मुनिपट्टि पाउने हाड हो, एउटा हुन्छ हैन। अर्को जाइगोमेटिक हाड, यो गालाको हाड हो, यिनीहरू 2टा हुन्छ। क्वेसन नम्बर 60, 20, तल दिएका मध्ये कुन चाहिँ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया होइन हैन? यहाँ क्लोस्ट्रिडियम, न्युमोकोकस, एजोटोब्याक्टर, रोडोस्पिरिलियम भनेको छ। यो क्लोस्ट्रिडियम, न्युमोकोकस, एजोटोब्याक्टर भनेका नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरू हुन्। यो रोडोस्पिरिलियम भन्ने चाहिँ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया होइन, यो चाहिँ कुन ब्याक्टेरिया हो त? यो चाहिँ फोटोसिन्थेसिस ब्याक्टेरिया है, यो चाहिँ फोटोसिन्थेटिक ब्याक्टेरिया। क्वेसन नम्बर 21, जोडा मिलाई उपयुक्त विकल्प छनौट गर्नुहोस्। यहाँ विभिन्न पेयरहरू दिएको छ, त्यसमध्ये करेक्ट पेयर कुन हो हामीले मिलाएर यो अप्सनबाट करेक्ट एन्सर छान्नु पर्यो हामीले हैन। ल यहाँ हेर्नु त, ट्याक्सोनोमी भनेको के हो त? यो वर्गीकरण विज्ञान, क्लासिफिकेसन साइन्स, यसका फादर अफ ट्याक्सोनोमी भनेर हामी कारोलस लिनियसलाई चिन्छौँ। ब्याक्टेरिया इभान्स्कीले पत्ता लगाएका हो, आइभी। भाइरस एन्टोनी भान लिउनहुकले पत्ता लगाएका हुन् है। अनि सरी, ट्याक्सोनोमी भनेको रोबर्ट एच व्हिटेकर है। यो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर चिन्ह, कारोलस लिनियसले पत्ता लगाएको भनेको बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर है। यहाँ एउटा फेरि गलत भयो, यसलाई मैले मेटिदिइहालेँ। ल यो फेरि यहाँ गइहाल्यो, फेरि यहाँ गरौँला, केही छैन। ट्याक्सोनोमी भनेको रोबर्ट एच व्हिटेकर, ब्याक्टेरिया भनेको इभान्स्की, बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको कारोलस लिनियस, अनि भाइरस भनेको एन्टोनी भान लिउनहकले पत्ता लगाएका हुन्। अब यही अनुसारको अप्सन खोज्नु पर्यो। A2 अप्सन हेर्नु पर्यो, A2 भएको बी र सी छ, अनि B4, A2 B4 है, हेर्नु पर्यो खै। A2 रोबर्ट एच व्हिटेकर, A2, अनि त्यहाँदेखि पछाडि हामीलाई अर्को अप्सन के चाहियो? अनि ब्याक्टेरिया भनेको इभान्स्की, B4 भएको अप्सन हेर्नु पर्यो। यहाँ त अप्सनै दिन मिलेन है, भुलेछ। अब यही अनुसारले हेर्नुहोस् है, ब्याक्टेरिया पत्ता लगाउने इभान्स्की हुन्, भाइरस एन्टोनी भान लिउनहक हुन् भने बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर पत्ता लगाउने कारोलस लिनियस। यही अनुसारको हामीले जोडा, यहाँ अप्सनमा करेक्ट आन्सर यहाँ लेख्न मिस्टेक भएछ होला, छोडिदिनुहोस्, त्यो कुरा ध्यान नदिनु। यहाँ जे छ आन्सर चाहिँ यही हो, मैले त्यहाँ करेक्ट नै बनाइसकेँ। एकदम मेट्नु पर्यो। ल हरेक 33 वर्षमा देखिने पुच्छ्रे तारा कुन हो? हरेक, यहाँ अब हेलीको पुच्छ्रे तारा भनेको, अब यो हेलीको पुच्छ्रे, यो हरेक 33 वर्षमा, हामी हेलीको भनेको सबैभन्दा पहिले देखेको पुच्छ्रे तारा होइन, यो हरेक 76 वर्षमा देखिन्छ। यो हरेक 33 वर्षमा देखिने पुच्छ्रे तारा भनेको एनके होइन। ल क्वेसन नम्बर 23, निम्न स्तरको कोइला तलका मध्ये कुन हो?
निम्न स्तरको कोइला हामीले विभिन्न कोइलाहरू विभिन्न प्रकारका हुन्छन् हैन। एउटा 4 प्रकारका कोइलाहरू हुन्छन् जस्तो हामीले पढ्ने एन्थ्रासाइट हुन्छ, बिटुमिनस हुन्छ, सब बिटुमिनस हुन्छ, एन्थ्रासाइट यो अर्को लिग्नाइट हुन्छ। सबैभन्दा उच्च स्तरको कोइला भनेको एन्थ्रासाइट र सबैभन्दा निम्न स्तरको कोइला भनेको बिटुमिनस। फादर अफ इन्टरनेट भनेर हामी विन्टन ग्रे सर्फलाई चिन्छौँ। अप्सन ए सो करेक्ट आन्सर। सिमिलरली क्वेसन नम्बर 25 कम्प्युटरलाई इन्टरनेटमा जोड्नको लागि प्रयोग गरिने कुन विधि अपनाइन्छ? हामीलाई कम्प्युटरलाई इन्टरनेटमा जोड्नको लागि हामीले डायल अफ नेटवर्किङ भन्ने विधि प्रयोग गर्छौँ हैन। यसमा इमेज अर्को साधारण टेलिफोनलाई कम्प्युटरमा जोड्ने चाहिँ हामी के भन्छौँ त त्यसलाई? केबल नेटवर्किङ भन्छौँ हैन। साधारण इन्टरनेटलाई त्यो टेलिफोनलाई इन्टरनेटमा जोड्नको लागि हामी डायल अप केबल नेटवर्किङ भन्छौँ भने इन्टरनेट कम्प्युटरलाई इन्टरनेटमा जोड्नको लागि प्रयोग गर्ने विधिलाई डायल अफ नेटवर्किङ भन्छौँ। ल आजका क्वेसन यति नै छन्। बुझ्नुभयो, पढ्नुभयो, साथीहरूको लागि सेयर गर्नु होला। फेरि आफूलाई जान्न मन छ भने कमेन्ट गर्नु होला अरू तपाईलाई गाह्रो लागेको टपिक्सहरुमा। फेरि पनि यस्तै भिडियो बनाएर हाल्नेछु र अन्तिममा सब्स्क्राइब गरिदिनु ल। धन्यवाद।